परम मंगलमय परात्पर अखिलेश्वर भगवान श्री हरिको चरण कमलमा साष्टाङ्ग प्रणाम गर्दै सम्पूर्ण श्रोतागणहरूलाई प्रातःकालीन अभिनन्दन। आज स्वस्थानी व्रतकथाको पहिलो दिन हामी यस समूह सत्सङ्ग मञ्चमा स्वस्थानी व्रतकथाको कथालाई श्रवण गराउन जाँदैछौँ। श्रोतागणहरू, कथा श्रवण गर्नुभन्दा पहिला भगवती साम्ब सदाशिव भगवान शङ्कर र माता पार्वतीको ध्यान गर्दै तथा यहाँ स्वस्थानी भगवानलाई हातमा पुष्प अक्षता आदि ग्रहण गरेर स्तुति गर्दै हामी कथालाई आरम्भ गर्दछौँ। ओम यं ब्रह्मा वरुणरुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः शङ्खपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डलाप्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातम् अहं वन्दे परमानन्दमाधवम्। नमो भगवती तस्मै व्यासाय मिततेजसे नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथाम् इमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अथ प्रथमोऽध्यायः। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गर्नुभएका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन हुनुहुन्थ्यो। एक दिन आफ्नो वाहन मयूरमा चढेर स्कन्द कुमार त्यही आउनुभयो। अगस्त्य मुनिले देखेर सम्मानको साथ आसनमा बसाली स्वागत सत्कार गरिसके पश्चात अत्यन्त नम्र बानीले सोध्नुभयो, हे कुमार, यो संसारको सृष्टि कसरी भयो? यसको विषयमा मलाई धेरै जान्ने इच्छा छ। त्यसैले हे गुरुवर, तपाईले कृपा गरेर मलाई यस विषयमा भनिदिनुहोस्। यदि तपाईले मलाई यस जिज्ञासाको र मेरो यो जिज्ञासालाई तपाईले शान्त गर्नुभयो भने म आफूलाई धन्य सम्झिने थिएँ। अगस्त्यको यस्तो प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, तपाई एकचित्त भई सुन्नुहोस्, म तपाईलाई सृष्टिको क्रम सुनाउनेछु।
यो सृष्टि प्रारम्भमा सबैभन्दा पहिला परब्रह्मको इच्छाले स्वयं स्मरण हुने साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा विष्णु र भगवान शङ्कर प्रकट हुनुभयो। यहाँ भन्नुहुन्छ कि परमात्मालाई इच्छा भयो कि यो संसारमा म एक्लै छु, अब धेरै हुने इच्छा भयो। कस्तो भन्दा एको अहम बहुश्याम, म आज यहाँ अब आफूलाई स्वयंलाई मात्र देख्नुभयो। अनि भगवानले सोच्नुभयो म त एक्लै छु, अब यो संसारको जगतको रचना गर्नेछु। धेरै गर्ने साथसाथ यहाँ भन्नुहुन्छ कुमारजी, इच्छा गर्ने साथसाथ ब्रह्मा विष्णु र शिव भगवान शङ्कर प्रकट हुनुभयो। अनि यहाँ भन्नुहुन्छ तिनीको शक्ति स्वरूप त्रिगुणले युक्त यी ब्रह्मा विष्णु र शङ्करको तिनैटा गुणले युक्त भएको माया र प्रकृतिको उत्पन्न भयो। अब भन्नुहुन्छ त्यो त्रिगुणात्मिका मायालाई, अब भन्नुहुन्छ कि यो मायालाई जित्न अथवा यसलाई वशमा पार्न अत्यन्त कठिन छ। र भन्नुहुन्छ कुमारजी कि त्यही मायाभन्दा पर अर्थात् ठुलो अथवा श्रेष्ठ प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यो भन्दा पनि पर अर्थात् श्रेष्ठ भनेको शान्ति पद छ। अनि त्यो शान्ति पद भन्दा पनि श्रेष्ठ भनेको शान्त्यातीत पद छ। त्यसपछि विद्या पद छ। विद्या भन्दा पनि श्रेष्ठ निवृत्ति पद छ। जान्नेहरू, ज्ञाताहरू, विद्वानहरू त्यो निवृत्ति पदलाई मोक्ष पनि भन्दछन्। हे अगस्त्य मुनि, यो मैले तपाईलाई संक्षेपमा वर्णन गरेँ। अलि विस्तारले सृष्टिको क्रम बुझ्नलाई र बुझाउनलाई र यी अत्यन्त कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो, प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ भने अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यातीत, शान्ति, विद्या, प्रतिष्ठा, निवृत्ति आदि पदमा रहन सक्दैन। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। त्यसैले हे अगस्त्य मुनि, जीव अज्ञानी र प्रकृति जड हुनाले, उनीहरूमा कम बुद्धि हुनाले, जड हुनाले, यहाँ जड भनेको बुद्धि कम हुनाले समस्त परमात्मा अचेतन छन् भन्ने सोच्दछ। यहाँ भन्नुहुन्छ कारण बिना कुनै पनि कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै पनि कार्य हुन सक्दैन। यो कुरा वेद, शास्त्रमा, पुराण आदिमा पनि स्वीकारेको छ। त्यही पनि वेदान्त आदि शास्त्रहरूले सबैको गतिलाई नपुग्न हुनाले सबैले तुरन्त निश्चय हुन नसक्ने भएकाले त्यसै कारण जन्म मरणहरू बन्धन नछुटेर त्यसको सुख दुःख केवल अनुभव गर्न जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न चाहिँ देखिन्छ। जस्तो कल्पमा जस्तो प्रकारको हुन्छ त्यस्तै प्रकारको भिन्नता देखिन्छ। त्यसैले केवल म पद्म पुराणको मात्र वर्णन गर्नेछु भनेर यहाँ अगस्त्य मुनि भन्नुहुन्छ। अब कुमारजी भन्नुहुन्छ अगस्त्य मुनिलाई। अब यहाँ फेरि यहाँ भन्नुहुन्छ हे अगस्त्य मुनि, ब्रह्मा विष्णु र यी शिव महेश्वर भगवान यिनमा यी तिनैजना एक हुन्। ब्रह्मा विष्णु सदा शिव जानत अविवेका, प्रभु जानत अविवेका। यहाँ भनेको छ ब्रह्मा विष्णु र महेश्वर यी तीन देवलाई जसले अलग कसले मान्दछ भन्दा जो अविवेक छ, जसमा ज्ञान छैन, जसमा ज्ञान छैन त्यसले मात्र यी ब्रह्मा विष्णु अनि शङ्कर भगवानलाई अलग अलग मान्दछ। अपितु यहाँ भगवानले त स्वयं नै श्रीमद् भागवत महापुराणमा भन्नुभएको छ त्रयाणाम एकभावानां यो न पश्यति वै विधाम सर्वभूतात्मनं ब्रह्मं
शान्तिमधिगच्छति। यहाँ श्रीमद् भागवत महापुराणमा चतुर्थ स्कन्धमा भगवान भन्नुहुन्छ ब्रह्माजीलाई, हे ब्रह्माजी, तपाईँ, म अनि शङ्कर यी तीन देवमा जसले भेद राख्दछ, जसले अलग अलग भाव राख्दछ भने त्यसले शान्तिलाई प्राप्त गर्न सक्दैन, र जसले ब्रह्मा विष्णु महेश यी तीन देवमा सबैमा एक सम्झिन्छ स शान्ति अधिगच्छति, त्यसले अत्यन्त शान्तिलाई प्राप्त गर्दछ, त्यसले मेरो दिव्य भक्तिलाई प्राप्त गर्दछ। त्यसैले यहाँ सुनत कुमार पनि भन्नुहुँदैछ, कुमारजी पनि भन्नुहुँदैछ कि हे अगस्त्य मुनि, ब्रह्मा विष्णु र शिव एक हुन्, यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुनि, सृष्टि गर्नको लागि चतुर्मुख ब्रह्मा, पालन गर्न भगवान विष्णु र संहार गर्नको लागि रुद्र भगवान हुनुहुन्छ। विष्णु र शिवको आयु अवधि प्रमाण छैन। यहाँ भन्नुहुन्छ भगवान विष्णु र शङ्करको आयुको अवधि प्रमाण छैन, उहाँको नित्य निरन्तर आयु छ, कुनै प्रमाण छैन। तर यहाँ ब्रह्माको भन्नुहुन्छ 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्, 50 वर्षलाई एक परार्ध। अनि यहाँ भन्नुहुन्छ 100 वर्ष पुगेपछि भगवान ब्रह्मको पनि नाश हुन्छ अथवा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका समस्त वस्तुहरू केही पनि रहँदैन। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। हे अगस्त्य मुनि, ब्रह्माको घर गृहस्थी सबै छ, उनले पनि खानु पर्दछ, सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक अथवा ब्रह्मलोक भनिन्छ। प्रातःकाल हुँदा उहाँले सृष्टि गर्नुहुन्छ र उहाँको एक दिनमा सत्य, त्रेता, द्वापर, कली यी 4 युग 72 बार घुमिरहन्छ। 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय भगवान ब्रह्माले गर्नुहुन्छ। रात परेपछि प्रलय गर्नुहुन्छ। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय भनिन्छ। अनि त्यस महाप्रलय पश्चात फेरि पहिलो जस्तै रजोगुणले युक्त ब्रह्माजीको उत्पन्न हुन्छ। अहंकार पञ्चमहाभूत भनेको अग्नि, जल, वायु, आकाश र पृथ्वी। यी पञ्चमहाभूत र ज्ञानेन्द्रिय भनेको चक्षु, श्रोतः, जिह्वा, घ्राणः र त्वचा। यी ज्ञानेन्द्रिय, कर्मेन्द्रिय भनेको हात, पाउ, मुख अनि जनेन्द्रिय। यी कर्मेन्द्रिय र तन्मात्रा शब्द, रूप, रस, गन्धले युक्त एउटा दिव्य अण्डको स्वरूप बन्दछ। एउटा दिव्य अण्डको स्वरूप बन्दछ र त्यो अण्ड ब्रह्ममय हुनाले, ब्रह्म अर्थात् भगवानमय हुनाले अर्थात् ज्ञानमय हुनाले त्यसको नाम ब्रह्माण्ड हुन्छ। अनि यहाँ भन्नुहुन्छ कि हे अगस्त्य मुनि, त्यही ब्रह्माण्ड फुटेर 2 भागमा विभक्त हुन्छ। एक भाग प्रकृति र अर्को भाग पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा हुनुहुन्छ। अनि पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी भगवान श्री विष्णु हुनुहुन्छ र ती सम्पूर्ण संसारलाई संहार गर्नको निमित्त भगवान शङ्कर महारुद्रमा अवतरित हुनुहुन्छ। यिनीले यो सृष्टिको कार्य निर्बाध गतिले गर्नुहुन्छ। जसको इच्छाले यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि नामले
भनिन्छ। त यहाँ भन्नुहुन्छ, हे अगस्त्य मुनि, सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै नै रहेका छन्। सूर्य चन्द्र ग्रह नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिएझै भई आकारवान अर्थात् एक रूपबाट अर्को रूपमा देखिन्छन्। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो भन्ने जानिन्छ। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनी ईश्वरको इच्छाले सृष्टि स्थिति अर्थात् पालन र संहार हुन्छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्माजी हुनुहुन्छ, विष्णु हुनुहुन्छ र भगवान शङ्कर, चन्द्र, सूर्य, इन्द्र, दिक्पाल यी सम्पूर्ण जगतमा भएका प्रत्येक महान सम्पत्तिहरू छन्। त्यसैले यहाँ हे अगस्त्य मुनि, जस्तै सपनामा देखिएका अनेकौं सुख दुःखको अनुभव जस्तै सपनामा देखिन्छ म आज राजा भएको छु, अथवा म गाडीमा गइरहेको छु, अथवा आकाशमा उडिरहेको छु, अनि जाग्ने साथसाथ त्यो वस्तुलाई खोज्यो भने प्राप्त हुँदैन। यहाँ त्यही भन्नुहुन्छ कि हे अगस्त्य मुनि, जस्तै स्वप्नमा देखेका अनेकौं सुख दुःखको अनुभव जागा हुने साथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो। यहाँ भन्नुहुन्छ, हे अगस्त्य मुनि, सुख दुःख त मनमा मात्र अनुभव हुन्छ, त्यसैले त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा पार्नु त ईश्वरको प्राप्तिको मुख्य बाटो हो भन्ने कुराहरू पण्डितले अथवा विद्वानले राम्ररी बुझ्नु पर्दछ। विद्वान मानिसले यो कुरालाई राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि पाउनेछौ, अवश्य सिद्धिलाई प्राप्त गर्नेछौ। मैले यो सृष्टिको क्रम तिमीलाई अत्यन्त संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि व्रतकथायां सृष्टि कर्म वर्णनामः प्रथमोऽध्यायः। अब द्वितीय अध्यायमा हामीले भोलिको कथा श्रवण गर्नेछौँ। आजको यस दिव्य कथालाई हामी